ठडियो एक पुरुष भित्तामा अलि छड्के गरी लामो सास फेरि जडिए भावना थरी सम्झना विगतको घरिघरि सागर सात तरी मनमा अलौकिक परी तृष्णा क्षितिज वरिपरि भाव बगरै भरी लड्यो नबाँची नमरी मुटुमा जलन सरसरी वैशको हाँगो झरी काप्दछ जीवन थरथरी भूकम्पको पराकम्पन सरी लाग्दछ आउलिन कोइली चरी गीत ल्याए आवाज भरी लाग्दछ आउलिन कोइली चरी गीत ल्याए आवाज भरी तर अफसोच आउँदैन त्यो बसन्त फेरि सोच्दै माथि पातर झरी तर अफसोच आउँदैन त्यो बसन्त फेरि सोच्दै माथि पातर झरी। कविता एक सरगम लाग्छ मलाई। वाचन गर्दा सुन्दा मन प्रसन्न हुन्छ। साहित्य जगतको एक बेजोड अङ्ग हो कविता। कलालाई जान्ने एक मार्ग हो कविता। अब यो कविताद्वारा जानिने कला के हो त? कला स्वतन्त्रताको धागो भनौँ कि कला आत्माको छहारी भनौँ कि कला अध्यात्मको बाँसुरी भनौँ कि खै कसरी परिभाषित गराउँ कलालाई? परिवर्तनको बिगुल अनि यथार्थताको त्रिशूल भनौँ कि दुःख सुखको सारथी अनन्त अटल एक आरती? कला एक श्रद्धा, कला एक मार्ग, कला एक पहिचान, समयको माग अनि हृदयको आह्वान भनौँ कि कला एक आग, कला एक राग, कला एक उपवास, समुद्रको ज्वार अनि शान्तिको द्वार भनौँ कि कला कठिन छ। कला कठिन छ तर कला अत्यन्तै मिठो छ। कला कठिन छ तर यसमा जीवन रस सम्मिलित छ। शब्दहरूको सुमधुर सङ्गालो कविताद्वारा के परिभाषा दिउँ म प्रेम रोगको? जब सन्ध्या पस्किन्छ एक क्षितिज निराशाको, म भावक हुन्छु कल्पना बुन्दै आशाको। गहिरिएका भाव प्रकट हुन्छन् लोभी मनमा, रसायन अनि रगत दगुर्छन् यो भारी तनमा। सीमा छैन चाहतको, मात्र छ तीव्रताको भेल। कति कठिन यो प्रश्न प्रेमको लम्किरहने रेल। अनि प्रेमको निचोडमा मलाई औधी मन पर्ने पङ्क्ति आई वान्ट टु डु विथ यु वाट स्प्रिङ डज विथ द चेरी ट्रिज, जो चाहिँ पाब्लो नरुडाको कविता सङ्ग्रह 20 लभ पोएम्स एन्ड अ सङ अफ डिस्पेयरमा भएको एभ्री डे यु प्ले कवितामा रहेको छ। यो पङ्क्तिले मलाई एक भाव जगतमा लग्छ जहाँ मैले न कुनै सीमा देख्छु न त कुनै अडचन नै, देख्छु त केवल सुन्दर नयनहरू जसमा डुबिरहन मन लाग्छ, जसमा आफ्नो अस्तित्व सम्मिलित गराइसके मैले। यो फुल कति सुन्दर रचना, यो फुल कति सुन्दर रचना, यस्तै त हो नि प्रेम, सुन्दर अनि निर्मल। स्वतन्त्रताको चाहत राख्दा राख्दै केही दिनदेखि म एउटा गीत सुनिरहेको छु, आई एम सेलिङ बाई रड स्टुवर्ट, अ ब्रिटिस सिङ्गर। र यही गीतबाट इन्सपायर भई मैले रचेको एउटा कविता वाचन गर्न गइरहेको छु। तैरिनु मात्र भावमा सम्झना छैन विपनाको, तैरिनु मात्र भावमा सम्झना छैन विपनाको। तैरिरहेछु म एक सागर, सागर केवल कल्पनाको। जब क्षितिजले निल्छ त्यो गोला आगोको, उदास हुन्छ मन मेरो याद बटुल्दै विगतको। समीप भए स्वतन्त्र हुने नहुने उत्तर मसँग छैन। तर यो दूरी कति रितो, तर यो दूरी कति रितो, तनमनमा कुनै चेन छैन। एक्लोपन यो उमेरको, यो यौवनको कति कठिन सम्हाल्न। अनि सिर्जना, रस, तरङ्ग, हाँसो उत्ति नै जटिल नियाल्न। म अब तैरिन चाहन्छु एक सागर, काल्पनिक होइन साँचो। म अब तैरिन चाहन्छु एक सागर, काल्पनिक होइन साँचो। यो कठिन भाव सागरमा उमङ्ग अनि स्वतन्त्रताको मलाई औधी खाँचो।